यहाँनिर चाहिँ नि कुखुराको मासु बनाएको है कुखुराको मासु रेडी भइसकिसक्यो है यो चाहिँ मेरो हस्बेन्डको लागि खाना पनि रेडी भइसकेको छ खाना छ अनि मासु प्याज छ खोर्सानी यहाँनिर अचार छ यहाँनिर अचार छ मम्मीले बनाइदिनु भएको यो अचार चाहिँ यो सिकुटी र आलु मैले बनाएको यहाँनिर नि अचार छ यहाँनिर नि अचार छ यहाँ मासु छ अब हामी खानु सुरु गर्छौँ है हेलो नमस्ते हजुरलाई हाम्रो च्यानल जेनास रेस्टमा स्वागत छ अनि आफ्टर लङ डेज है फाइनली मुकबाङ भिडियो आएको छ अनि अलिक जाती भाजु 100% त जाती भएको छुइनँ तर पनि हजुरले मलाई धेरै मिस गरेर अनि मलाई इन्स्टामा धेरै मेसेजहरू आइरहेको थियो नि त वाइ नट एउटा भिडियो बनाउनु पर्यो हजुरको लागि भनेर चाहिँ भिडियो बनाउनु लागिरहेछौँ हामी अनि शनि पनि अहिले खाना खाएर छेउमा बसिरहेछ राजु दाले जिम पठाइदिनु भएको छ मेरो लागि किनभने मेरो यो खुट्टाहरू राम्ररी अझै पनि राम्रो भएको छैन नि त त्यो भएर जिमहरूले चाहिँ अलिक वर्क गर्छ कि थेरापी मात्रै गरेर भन्दा नि अब जिमहरू गर्दा नि हुन्छ कि भनेर दादाले पठाइदिनु भएको छ अनि थ्याङ्क यू सनी तिमीलाई है मेरो लागि हेल्प गरिदियो राजा आज जबमा जानुभयो अब हामी ढिलो नगरी मुकबाङ गर्छौँ के छ डेडी भन्नुहोस् त आज चाहिँ यहाँ कुखुराको यो मासु छ अचार अनि यो भनेको मम्मीले हातले मजाले मोलेर बनाइदिनु भएको यो सिकुटी र दाछी हो तर मैले दाछीमा दाछी तर धनियाँ खालको लगाएको धनियाँ चिलाउनु पर्दैन दाछीमा तर मैले दाछी लगाएर बनाएको छु अनि यहाँ पनि अचार छ यहाँ नि अचार छ लेट स्टार्ट है अब स्टार्ट गरौँ भात यसो गर्नु हामीले चाहिँ अरूले सबले खाइसकेको भएर जुठो लगाएर खायौँ है फर्स्ट मजुरलाई यतै जानु पनि खोलेर जाँदा हुन्छ कि यतै जाँदा पनि हुन्छ यता अँ यता जाँदा पनि हुन्छ गाडीको छेउमा जानु हुन्छ सरी यो अचार र यो अचार खाँदिनँ है यो चाहिँ राँगाको सिकुटीसँग बनाएको हो कि यो राँगाको सिकुटी चाहिँ मैले अहिले चाहिँ खाएको छुइनँ अलिक डर लाग्छ नि त त्यो भएर खान्न है डोन्ट माइन्ड कता खानु नि खानु न ल दिनु तपाईँलाई सिकुटी पनि खानुहोस् न
दाची हन ना यो जी दाची स्टाइल को जी हो तर हुन्छ नि जो कसरी दाची बनाउँछ नि त्यसरी त्यस्तो धेरै पिरो लगाएको छैन तर मलाई पिरो भइरहेछ किनभने मैले अहिले पिरो अलिक कम्ती गरेछु नि त त्यो भएर है अहिलेसम्म मैले मासु खाएको भने चाहिँ कुखुराको मासु मात्रै हो अरू केही खाएको छैन सुँगुरको मासु यस्तो क्रेभिङ हुँदैन आफ्नै भिडियो हेरेर है म जहिले सुँगुरको मासु खाएको भिडियो हेरेर चित्त बुझाउँछु अहिले चाहिँ नानीको डेन्टिस्ट गएर आएको हामी चाहिँ अनि आएर जिम लिनु गएर दादाले ल्याइदिनु भएको जिम चाहिँ अनि जिम ल्याएर जोडेर अनि खाना खानु बसेको पिरो भएको तपाईँलाई पनि पिरो भइरहेछ धेरै पिरो भयो धेरै पिरो छ नि त कुनमा म त त्यति पिरो लाग्दैन धेरै पिरो हुन्थेन मलाई त त्यस्तो पिरो शनि पिरो थियो उहाँलाई त पिरो पिरो थिएन नि उहाँलाई त पिरो हुन्छ होला नि के भएको दुइटा डल्ले मात्रै लगाएको र मलाई त के आउनुहोस् न तपाईँलाई सबै मेरो बुढाले फर्स्ट टाइम होला ए ल पर्दैन तपाईँ जी भन्नु भएको है तपाईँलाई पहिला ल पर्दाखेरि त तपाईँ भन्नुहुन्थ्यो नि तपाईँले नि मलाई त्यो आँप कचाएर खानुहुँदैन होइन भने नि जिस्काउनु भएको है साह्रै मिठो धन्यवाद म बिरामी भएदेखिको फर्स्ट टाइम कुक गरेको अनि मैले फर्स्ट टाइम अहिले भिडियो हो भिडियो पनि फर्स्ट टाइम हो अनि डिसेम्बर 31 अहिले बनाएको मैले लङ पो भयो लङ भयो तर मेरो यो खुट्टाहरू चाहिँ म भुन्नु चाहिँ राम्रो जाति भएको छैन अझै प्रेयर गरिदिनु होला है मैले एन्टिबायोटिकहरू लिँदैछु त्यो चाहिँ मलाई अब नेगेटिभ भएको जुन छ नि अब हजुरलाई चाहिँ जाति भएर भन्छु अहिले चाहिँ हजुरलाई नि त टेन्सन हुन्छ नि त मलाई के को नेगेटिभ भएको भनेर भन्यो भने हजुरले टेन्सन लिनुहुन्छ भनेर जब जाति भयो भने भएँ होइन जाति भएन भने चाहिँ भन्दिनँ जाति भयो भने चाहिँ म हजुरलाई के भएको थियो मलाई अनि मैले के को एन्टिबायोटिक खाँदैछु भनेर भन्छु है फेरि कमेन्टमा अब यस्तो हुन्छ यस्तो भन्छ यस्तो हुन्छ भनेर कमेन्टहरू कस्तो आएको हुन्छ नि त अनि अझै मलाई हौसला भन्दा नि डर हुन्छ नि त त्यो बिरामले झन् अझै टेन्सन बढाउँदै जान्छ त्यो भएर नभनेको है भन्नु हुँदैन नि त अँ भन्नु हुँदैन नि त तिमी भन्छौ
जाति भइसकेर भन्दा हुन्छ नि त यस्तो बटन जाति हिँड्नु भएछ जेना दिदी भनेर हुन्छ नि त राम्रोसँगले खाना पनि आजै खाएको है मैले उसले अहिले अहिले नै उसले धेरै खाएको अनि फर्स्ट भिडियो होइन डेढ महिना वान एन्ड हाफ मन्थ भयो होला बिरामी त अगाडि वान एन्ड हाफ मन्थ भयो सबैले होइन प्रार्थना गरिदिनु भयो अलिक जाति भएको छ बिरामी चाहिँ अगाडि भएको थियो 8 December 31 मात्रै सिम्टम देखिनु थालेको हो त्यो सबै हजुरहरूको प्रार्थनाले हो क्या हजुरले प्रार्थना गरिदिनु भयो मेरो लागि धन्यवाद अनि हाम्रो मण्डली परिवारहरूलाई पनि धन्यवाद दिन चाहन्छु जतिजनाले मेरो लागि फिक्री प्रार्थनाहरू गरिदिनु भयो फेरि भिडियोहरू आएन भने मान्य गरिदिनु होला है अस्ति जानुभएको थियो नि सुशीलाहरूको घर है सुशीलाहरूकोतिर लोड पुऱ्याउनु जानुभएको थियो थपक्कै भोलिपल्ट आइहाल्नु भयो किनकि डक्टरले त्यतिखेरै मलाई रिपोर्ट दियो नि त अनि मैले एन्टिबायोटिक सुरु गर्नुपर्ने भयो एन्टिबायोटिक सुरु गरेपछि अहिले एकछिनमा दबाई खाएपछि चाहिँ यस्तो हुन्छ क्या म यसो हुन्छ नानीहरू कहाँ छ के छ नि थाहा हुँदैन होइन गाह्रो हुन्छ अनि मेरो हस्बेन्ड चाहिँ बुढोभन्दा होस् म कामहरू गर्दिनँ कामभन्दा त बुढी ठुलो हो भनेर आउनुभयो सलुट छ मेरो बुढालाई कति हार्डवर्क गरिदिनु भएको छ मेरो लागि तपाईँलाई धन्यवाद नि तपाईँलाई म धन्यवाद भनेर नि सक्दिनँ क्या जाति भएर चाहिँ एकचोटि चाहिँ के खानु मन परेको छ भने कराउनुहुन्छ होला डोन्ट माइन्ड अनि नकराउनुहोस् है जाति भएर एकचोटि 5 2 eggs अनि सुँगुरको मासु गम गम बसै बस्छु भएको होइन एकचोटि मात्रै पुरा जाति भएर 100% जाति भएर खान्छु त्यति चाहिँ त्यो चाहिँ मासु कस्तो भयो दिदी एकदम यत्रो दिनमा खानु पाउनु भयो मेरो हातको मिठो दिदी 1.5 महिनाभन्दा धेर बिरामी भयो होला तिमीहरू कति कहिले आएको हो युएस 17 भनेपछि त्योभन्दा अगाडि चाहिँ बिरामी थियो भनेपछि त अनि दिदी December 17 राजा पनि आएको त्योभन्दा अगाडि चाहिँ बिरामी थियो नि त म भनेपछि 1.5 महिना धेर भयो नि 1.5 महिना अलिक धेर भयो साह्रै भएको फर्स्ट टाइम होला यति साह्रो बिरामी भएको फ्यामिली डक्टर अहिलेसम्म बनाएकै थिएन क्या म अब कहिले बिरामी सानो सानो बिरामी मात्रै हुन्थ्यो नि त अब हजुर यो 30 जान्छ होइन तिमी हजुर मेरो 30 एपोइन्टमेन्ट यो डिसेम्बर January 30 छ प्लिज प्रेयर गरिदिनु होला प्लिज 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 मलाईबाट प्रेयर गरिदिनु होला मलाई हस्पिटल भनेपछि नि फेरि अर्को रोग भेट्टाउँछ कि त्यस्तो कस्तो डर लाग्छ तिमीलाई तर
मलाई डायबिटिज क्लोस्टरहरू त्यस्तोहरू झिकै छैन है, मलाई त्यस्तो बिरामहरू झिकै छैन। अनि कतिजनाले त्यस्तो पो भएको हो कि तपाईँलाई भनेर भन्नुहुँदै थियो होइन, अनि धेरै एक्सर्साइज गर्नु हजुरले भनेर भन्नुहुँदै थियो। म कति धेरै एक्सर्साइज गर्छु, अरू बेला पनि बिरामी खाना रुचेको अहिले हो होइन तिमीलाई, बिरामी हुनुभन्दा अगाडि पनि म त्यसरी एक्सर्साइजहरू गर्थेँ, खानाहरूको भ्लगमा खाएँ पनि अरू बेला त मेन्टेन गरिरहेको हुन्थेँ नि त। ए कस्तो क्या हो, धेरै खाएँ नि त आज कति दिनमा, कस्तो टु मच भयो, खानु न बुढो तपाईँको खाएको हेरिरहन्छु बुढाले रुँदै रुँदैन अरे। तर हुन्छ नि को आफ्नो को पराई चाहिँ बिरामी हुँदाखेरि चिनिँदो रहेछ, सबैलाई मेरै आफ्नो मान्छे मेरै होला, ऊ त मेरै साथी हो, ऊ त मेरो बेस्ट फ्रेन्ड भनिन्थ्यो नि। तर जब तपाईँलाई समस्या आउँछ, जब तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको तपाईँलाई नाजुक अवस्था हुन्छ नि, तब मात्रै जुन मान्छेले तपाईँलाई साथ दिन्छ नि त्यो व्यक्ति मात्रै चाहिँ तपाईँको मान बेस्ट फ्रेन्ड हो क्या। प्लस अब परिवारमा नि, अब फ्यामिली मेम्बर्सहरूमा पनि, रिलेटिभहरूमा पनि, जसले दुःखको बेलामा साथ दिन्छ नि, साथ नदिए पनि फोन गर्दा हुन्छ, एक कल गर्दाखेरि कस्तो हुनुहुन्छ के छ भनेर सोद्धाखेरि नि हुन्छ। तर कति आफन्त नि देखेँ कि ए मलाई त्यस्तो है, मेरो यहाँदेखि चल्दै नचल्ने हुँदाखेरि पनि एक कल पनि नगर्ने आफन्तहरू पनि देखेँ। धन्यवाद परमेश्वरले धेरै हजुरलाई धन्यवाद दिएको होस्। हजुरहरू त कहिले बिरामी हुनुहुन्न होला होइन, कहिले जिन्दगीभर त्यस्तै हुन्छ होला होइन। खुसी लाग्यो हजुरले प्रार्थना गरिदिनु भयो भने त म उयो गर्दै गर्दिनँ होइन। एउटा त कस्तो छ भनेर आफन्तहरूले नसोध्नेहरूलाई त अब म के भन्नु र, अनि साथीभाइहरूलाई भन्नेलाई, जुनलाई मैले साथी साथी भनेर भन्थेँ नि त्यो त फेक फ्रेन्ड रहेछ क्या। अहिले सोच्दाखेरि त फेक हुँदो रहेछ, केटामा चाहिँ नि साँच्ची नै तिमी मात्रै हो मेरो बेस्ट फ्रेन्ड, अरू कोही छैन। अनि तर पनि भाग्दो रुच्यो हजुरले है फोन नगरिदिँदा नि, मेरो जे होस् मेरो युट्युब फ्यामिली हुनुहुँदो रहेछ, थ्याङ्क यू भेरी मच, हृदयबाट थ्याङ्क यू भन्छु। ओ माई गड, मेसेज है हजुरको कमेन्ट पढ्दाखेरि मलाई यति हौसला भयो है। अनि म राति नै प्रार्थना गर्दै रुन्थेँ, घोडा टेकेर के भएको प्रभुजी मलाई चङ्गाको दान दिनुहोस्, प्रभुजी म छिट्टो जाति भएर मैले केही राम्रो काम गर्नु सकेको होस् भनेर भन्थेँ। परमेश्वरले मलाई अलिक जाति बनाइराख्नु भएको छ, अब छिट्टै जाति हुन्छु होला, आशा गरौँ भरोसा गरौँ है। अब हो नि डेडी, हामीले त तपाईँले हामीले त प्रार्थना मात्रै गर्ने हो होइन, हामीले भन्नुभन्दा नै अगाडि परमेश्वरले अघि सुनिसक्नु भएको छ होइन। आशा भरोसा गरौँ छिट्टै जाति हुन्छ भनेर निराश त देखिहाल्छ नि है, जति अब हजुरहरूको अगाडि आएर हाँसेर यसरी गरे पनि खुसी भए त पनि भित्र कति मन रुन त रुन्छ होइन। तर पनि द्याट्स फाइन, द्याट्स अ लाइफ होइन। अब कहिले भनाइन्छ नि दुःखमा नआतिनु अरे, सुखमा नमातिनु अरे होइन, त्यही भएर दुःखमा नआतिनु पर्दो रहेछ। तर पनि यति सपोर्टिभ हस्बेन्ड पाएको छु, अनि अब यत्रो दिन डेढ दुई महिना सिहार्नु भनेको नट अ जोक होइन, मेरो लागि मलाई सिहारिरहनु भएको छ, यस्तो मान हस्बेन्ड है, किन हाल्नु भएको धेरै भात खाने बुढा भनेर भनिरहनु भएको छ। त्यस कारण के हुँदैन त, खाँदा के हुन्छ अनि होइन, काम गर्नुहुन्छ तपाईँले, खानु त पर्छ त साह्रै उसलाई त रुच्दैन। अब म यहाँ बसेँ नि, अब मलाई उठ्नुको लागि यस्तो गाह्रो पर्छ, म रुनु पर्छ क्या, त्यस्तो दुख्छ के दिदी ए भन्न, बिराम हुँदा पनि मेरो बुढाले त खानै रुच्दैन। अनि खानु त अनि मलाई बिराम होइन, म बिरामी भए पनि खाना खानु किन कि भने होइन, खाना खानुपर्छ। उसले अस्ति नि भिडियो खाना खानुको भन्छ है, अनि मान्छेहरूले साइको सोध्छ नि त होइन, उनीहरूले हेर कहाँ यसो गर, भन्नु न के सोध्छ भन्नु न मान्छेहरूले, तिमी भिडियो भिडियो भन्छौ, मैले खाना त खाएँ नि त होइन, खायो त्यस्तो साह्रो, अब खानु त अब तिमी साह्रो हुँदा त अब खानु त मन पर्दैन नि त होइन,
तर पनि अब मान्छेहरुले सोच्छ यसो मैले गम गम भाथाइराछ नि त यो गाईलाई त बुढी कतिले भिडियो हेर्छ त उसको हैन हैन फेरि के हो म चाहिँ के सोच्छु भने नि बिराम भइराछ गाईलाई चाहिँ के साह्रो रुचेको सोक्ने सुर्ता भोक्ने उयो के भने जस्तो इसोके किनकि मलाई बोक्नु पर्छ नि त हेरै सोच है अब जोग हो त लु सोच्नु त अब मलाई एकछिनमा सुसु आएको आइ गर्छ है अनि मैले धेरै पानी खानुपर्छ भनेर भन्नुभएको छ अनि पानी खानुपर्छ अनि मलाई सुसु आउँछ म हिँडेर त जानु सक्दिनँ सुसु गर्नु अहिले त सक्छु है फेरि अहिले चाहिँ सक्छु अहिले त म हिँड्छु अहिले त हिँड्छु होइन तर एकछिन उठ्नुको लागि गाह्रोहरू त्यस्तोहरू हुन्छ होइन पोल्छ यो मेरो जोइनहरूमा अरू केही हुँदैन तर त्यतिखेर त मलाई बोक्नु पर्थ्यो नि त मेरो हस्बेन्डले अनि नखाइकन त नि बुढीलाई उयो भएको छ बिरामी छ म खाँदिनँ भनेर बस्यो भने त अनि मलाई त्यो कसले बोक्ने नि बोक्दा पछाडि आएको छ नि टोइलेटमा अनि होइन खानु त पर्छ त अनि बलियो बनाउनु होइन डरो बनाउनु परेन नि अँ त नि यसरी बोक्नु पर्ने यसरी त्यो पनि म त रुन्थेँ नि बोकेर लाँदाखेरि नि पोलेर होइन अब अर्कै बिराम रहेछ मैले चाहिँ सोध्थेँ क्या युरिक एसिडहरू होला त्यस्तोहरू होला भन्ने हुन्थ्यो नि त अब केही चेक गर्दा नि भेटाएन नि लास्टमा ब्लड टेस्ट गर्दाखेरि रिपोर्ट त राम्रो आयो भनेर भन्यो एक दुई दिनमा त कल गरेर फेरि भन्छ त के अरे रिजल्ट त राम्रो छैन भन्छ एउटा मात्र धन्न होइन अहिलेको बिराम भने नि त्यो बिराम हो अनि अब 6 मन्थ अब केयर गर्नु अरे क्यान्सर त जाति भएको छ क्यान्सर छैन हौ अबिर भनौँ न क्यान्सर पनि चेक गरेको होइन जाति होइन अबि नो क्यान्सरको नि चेक गरेको क्यान्सरहरू छैन मेरो शरीरमा छैन अब जाति भनेको छ सरी चेक गरेको थियो नि त क्यान्सरहरू पनि सबै गरेको तर छैन मेरो एउटा मात्र बिराम छ तर त्यस्तो सानोको बिराम चाहिँ होइन हुनु चाहिँ होइन त्यस्तो क्यान्सरहरू चाहिँ होइन जाति त हुन्छ मैले टेक केयर मजाले गरेँ भने 6 मन्थमा मैले एन्टिबायोटिकहरू चाहिँ 15 डेजमा खानुपर्छ अनि 15 डेजबाट चाहिँ कस्तो त्यो मेरो हुन्छ नि अब त्यो बिरामहरूले चाहिँ कतिको इम्प्रुभहरू हुँदैछ भनेर अझै दबाई थप्नुपर्ने हो कि त्योभन्दा अलिक घटाउँदै लानुपर्ने हो भनेर डक्टरले भन्नुहुन्छ त्यसरी फिक्री चिन्ताहरू नगर्नु होला भन्न चाहन्छु म हजुरलाई जाति भएर अवश्य भनेछु अब हजुरहरूलाई किन नभनेको भनेर नि अब कमेन्ट गर्नुहुन्छ होला हजुरहरूलाई टेन्सन फिक्री हुन्छ भनेर है अब मलाई त टेन्सन छ नि त प्लस अब मेरो मम्मीले नि त मेरो भिडियो हेर्नुहुन्छ नि त मैले यहाँ भिडियोमा भने त मेरो मम्मीले सुन्नुभएको हुन्छ अनि मेरो मम्मीलाई टेन्सन हुन्छ नि त अब तता पनि त्यस्तो भएको मेरो ठुलो मम्मी पनि बाबा पनि अनि मेरो बारेमा बिरामहरू भने यहाँनिर मैले भिडियोमा भने मेरो मम्मीलाई टेन्सन हुन्छ त्यही भएर है प्लिज बुझिदिनु होला जुटो हात छ है हात जोडेर भन्छु मलाई अब नरिसाइदिनु होला त्यो बारेमा चाहिँ अनि कमेन्टमा नि अब त्यो ब्याड नगरिदिनु होला त्यो किन नभनेको भनेर नरिसाइदिनु भन्न चाहन्छु म जाति भएपछि भन्छु आई प्रमिस यु है तर मम्मी अहिले बिरामी हुनुहुन्छ नि त त्यो भएर मात्रै हो प्लस अनि हजुरलाई पनि टेन्सन हुन्छ भनेर नभनेको अहिले चाहिँ म पहिलाकै जस्तो सबै बोल्ने ओर्ने सबै हातहरू सबै चल्छ है यहाँको हड्डी चाहिँ 10 मा 7 जति दुख्छ धेरै दुख्छ यहाँको पछाडिको यहाँको हड्डी प्लस अनि यो घोडाको मात्रै दुख्ने छ यो हातकोहरू सबै जाति भयो सुन्नेकोहरू जाति भएको छ जाति भइसकिसक्यो अब जाति भएन नि जाति भइसक्यो भने जाति भइसक्यो खुट्टाको त छैन अघि त मालिस गर्नु भएको छैन नि त नि मेरो हस्बेन्डले चाहिँ 1 आवर मर्निङमा के अरे मसाज गरिदिनुहुन्छ अहिले थेरेपी जाँदैनौँ हामी अनि इभिनिङमा 1 आवर गरिदिनुहुन्छ बिचरा पसिना भएर मेरो हात झन्झन आउनु थाल्यो भनेर भन्नुहुन्छ त्यतिखेर चाहिँ मलाई रुनु मनपर्छ बिचरा पसिना छ कि अनि त्यही भएर सरमा पसिना भइरहेको हुन्छ होइन हो हेर्नु न यहाँनिर मेरो अनुहारहरू नि स्किनहरू नि बिग्रिनु थालेछ यो चाहिँ म बाहिर घाममा यहाँ देख्नुभयो नि यहाँनिर नि घाममा चाहिँ म केही नलगिकन घाम अब भाइटामिन्स डी हुन्छ नि त भनेर चाहिँ घाम ताप्नु भनेर खालि बाहिर घाममा राखिदिनुहुन्छ क्या बोकेर लगेर घाममा राखिदिनुहुन्छ अनि घाममा बस्ने भएर चाहिँ स्किन बर्न भएर चाहिँ मलाई एलर्जी निस्किनु थालेको छ अनि यहाँनिर हेर्नुहोस् है यस्तो भएको छ मेरो हातहरू यो देख्नुभयो यी राम्ररी देख्दैन रहेछ तर रियलमा चाहिँ कस्तो भएको छ यी है योहरू सबै घाउै घाउ छ डढेलो सबै डढेको छ होइन घाउले अनि घोडाहरू यस्तो यस्तोहरू
डढेको छ एकको चाहिँ म अब ए मेरो डढ्यो कालो भयो भनेर मैले चाहिँ चिन्ता फिक्रीहरू लिएको छुइनँ जाति भइहाल्छ नि अवश्य होइन त्यही हो थ्याङ्क यू भेरी मच हजुरलाई धेरै धेरै धन्यवाद मेरो बुढाले बाई गरिरहन्छ धेरै धेरै धन्यवाद हजुरले हाम्रो लागि प्रार्थनाहरू गरिदिनु भएकोमा अनि हजुरले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला अनि धेरै के भन्नुहुन्छ सब्सक्राइबहरू गरिदिनुहोस् थ्याङ्क यू सबैले हेरिदिनु भएकोमा भिडियो अनि मेरो हस्बेन्डले म बिरामी हुँदाखेरि मजाले खायो भनेर चाहिँ ब्याड कमेन्ट त कस्तोले गरिदिनु भएको छैन होइन थाहा छ किनकि हजुरले नि त बुझ्नुहुन्छ नि त तपाईँहरू नि त अबुझ्छ हुनुहुन्न नि त केमा ब्याड कमेन्ट गर्ने र केमा भनेर त थाहा छ नि त त्यही भएर किनकि अब म बिरामी भएको देखिरहनु भएको छ अनि हजुरले बोकेको देखिरहनु भएको छ अनि खाएको देख्दाखेरि त गाली गर्नुहुन्न नि त किनकि खानुपर्छ बोक्नुपर्छ बुढीलाई के गर्नुपर्छ भनेर ब्याड गरिदिनु भएन हृदयबाट थ्याङ्क यू भन्न चाहन्छु अनि हजुरले लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला अनि हजुरले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ भनी लेखिदिनु होला धेरै माया अब अलिक दिनमा शनि अनि प्रदीप दादा राजु दादा मेरो हस्बेन्डको नि खतरा मुखबाङ आउँछ होला अब मैले गर्नु सकेँ भने गर्नेछु गर्नु सकेन भने अब गर्दिनँ आज अब कतिको मलाई साह्रो पर्छ अब यो खाएकोले होइन त्यहाँदेखि चाहिँ अनि फेरि साह्रो पारेन भने म भिडियो बनाउँछु है लभ यु Love you all, my YouTube family. Dere Maya.